नमस्ते एन्ड वेलकम टु माई न्यू ब्लग। आज चाहिँ डे 6 फाइनली हेर्दै हेर्दै डे 6 मा म पुगिसकेको छु। आज हेर्न सक्नुहुन्छ नुहाउँदै गरेर फ्रेस पनि भइसकेको छु। बिहानको सुरुवात पनि भइसकेको छ। या मौसम हेर्नुहोस्, आज चाहिँ पानी परिरहेको छ। आज मौसम अलिक खतरा छ है, किनभने बिहानदेखि ननस्टप पानी परिरहेको छ। अहिले 8 बजिसक्यो, अहिलेसम्म पानी परिरहेको छ। अब पछि के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई ब्लग मार्फत देखाउने छु। पानी रोकिन्छ कि नै, पानी परेपछि क्या हुन्छ कि छ। आज विशेष शनिबारको दिन चर्च जाने हो अहिले। अनि के हुन्छ बाटोमा चर्चमा म पुरै डिटेल त देखाउन सक्दैन चर्चको, बट थोरै क्लिप्समा हाल्नेछु। अनि हुन्छ अहिलेको लागि यति। पानी रोकिएपछि म फेरि पनि ब्लग गरेर भन्ने छु कस्तो छ मौसम हेर्नुहोस्। म पानीमा भिजिरहेको छु। म चाहिँ चर्चलाई निस्किएको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एकछिन भए पनि पानी रोकिएको छ, पुरै हरियो भएको छ ड्यु टु हेभी रेनफल नाउअडेज। आजभोलि चाहिँ बर्खाको टाइम छ, सो अनि पानी धेरै परेर हरियो भएको छ, घाँसहरू सबै पलाएको छ। अनि म चाहिँ अहिले चर्च जाँदैछु। चर्च पुग्ने बेला म चर्च थोरै क्लिप हाल्नेछु। चर्चभित्र मलाई भ्लग अथवा भिडियो बनाउन राम्रो लाग्दैन। म चाहिँ चर्चबाट आएर फ्रेस भएर एकछिन रेस्ट गरेर कुकिङतिर लागिरहेको छु। अहिले चाहिँ म स्पेसल वाला दाल बनाउँदैछु। This is लसुन, small amount of जीरा। ल अब खुर्सानी पनि तड्का लगाउनलाई हालिसकेको छु। चाहिँ तरकारी पाक्दैछ है। अनि अब चाहिँ बेसार हाल्नेछु। पछि हालेपछि चाहिँ मलाई अलि स्मेल लाग्छ, सो मैले चाहिँ बेसार जहिले पनि तेलमा नै हाल्छु ताकि राम्रोसँग फ्राई हो। ल साथीहरू, पाकिसकेको छ खाना। इज रेडी अलमोस्ट। ब्लग छोटो होला जस्तो छ, किनकि आज शनिबारको दिन चर्च गयौँ आयौँ। पानी पर्यो, पानीले गर्दा चाहिँ बाहिर कतै जान मिल्दैन। अहिले चाहिँ अलिअलि रोकेको छ, घाम पनि निस्केको छ। अनि त्यस्तै त हो नि, ब्लग भनेको जे हुन्छ त्यही देखाउनु पर्छ। सो एकछिनपछि म खाना खाएर देखाउने छु अनि टेस्ट गर्ने छु कस्तो बनेको छ। साथीहरू, मेरो पछाडिको भ्यू बिहानभरि पानी परेर अहिले चाहिँ भ्यू देखिरहेको छ, हेर्नुभयो नि। अनि अहिले चाहिँ मौसम शीतल छ अनि पानी पनि रोकिएको छ। सो आज चाहिँ खासै केही पनि भएन ब्लगमा। एनिवे केही नभए पनि खाली हालेको नि तपाईँहरूले चाहिँ मलाई माया गर्नुहुन्छ, मलाई थाहा छ। तपाईँहरूले चाहिँ मेरो भिडियो अवश्य पनि हेर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। लाइक त झन् भन्नै पर्दैन, सब्सक्राइब त झन् अटोमेटिक गरिहाल्छ। तपाईँको हातहरू अटोमेटिक भइहाल्छ।
सो के भन्ने अब यस्तै हो के छ कि जस्तो त्यो डर लाग्यो मलाई त बर्खाको सिजन छ नागिनहरू हुन्छ नि यतातिर नागिन एकदमै क्लेभर भएर हिँड्नु पर्छ एकदम राम्रो भ्यू चाहिँ यो पछाडिको है अहिले चाहिँ लास्ट भ्यू अफ द डे अनि म चाहिँ यत्तिकै खाना बनाएर सिधा आएर रकमा आएको छु हेर्नु सक्नुहुन्छ मेरो पिको उता गइसकेको छ यो अर्डर बारी हो तिलबारी अनि चराहरू हेर्नुहोस् आज देखाउने केही पनि छैन त्यही भएर यो सब एउटा तिमी जस्तै न्यानो तिमी जस्तै शीतल साथीहरू खाना पाकिसकेको थियो मैले देखाइसकेको छु नाउ म खाना खाने छु हजुरहरूले हेर्नु होला टेस्ट कस्तो हुन्छ म खाना खाएँ ल लेमन लाइन गएको छ है 1 bite for you आयो सिधिसक्यो अब सुत्ने टाइम भइसक्यो अनि आजको ब्लग के लाग्यो कस्तो लाग्यो राम्रो लाग्यो कि नराम्रो लाग्यो कमेन्ट गर्नु होला आजको ब्लग सुरुदेखि अन्त्यसम्म हेर्नुभएको लागि धेरै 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 हृदयबाट धन्यवाद भोलि फेरि नयाँ ब्लग लिएर आउने छु स्टे ट्युन फर टुमोरो बाई गुड नाइट